सी खोला आज हामी के पढ्छौँ थाहा छौँ थाहा छ है भनेको मतलब हिजो हामीले जसरी पावर विन्डो युज गरेर तिम्रो त्यो मास्किङहरू गरेका थियौ नि अनि कलर चेन्जेस गरेको थियौ नि त्यही चिजहरू हिजो हामीले एक फ्रेममा गऱ्यौँ अब त्यही चिजलाई चाहिँ ट्रेक गरेर हामीले होल फुटेज पुरै भिडियोमा कसरी त्यही चिजहरू अप्लाई गर्ने त्यो कुराहरू हेर्छौ आज है ल यो नयाँ प्रोजेक्ट बनाऊ हेर है त तिमी हेर नयाँ प्रोजेक्ट बनाऊ त्यसपछि थ्री डी ट्र्याकिङ है अन्डरस्ट्यान्डिङ थ्री डी ट्र्याकिङ क्रिएट गर अनि त्यो अघि मैले जुन एक्सर्साइज फाइल दिएको छु नि आयो स्क्रिन आइरहेछ आयो त्यही त मैले अघि जुन फाइल डाउनलोड गर भनेर दिएको छु नि त्यो फाइललाई इम्पोर्ट गर यसमा बुझ्यौ नि त्यो सबैलाई चारवटा छ चा, होइन यो चारवटालाई नै के गर तिमीले इम्पोर्ट गर गरौ ल हेर है यो सुरुको यो केटीको फुटेज आयो तिमी यो फुटेज आयो फुटेज आइसकेपछि तिमी केमा आउँछौ नोट्समा आउँछौ होइन अलट्यास गर एउटा नयाँ नोट थप बुझ्यौ नि होइन अनि यसमा अथवा यसमा जुनमा बसे पनि हुन्छ अनि के गर तिम्रो यहाँनिर विन्डोमा आऊ पावर विन्डोमा होइन त्यहाँनिर गरेर यो तिमीले सर्कुल लिइदेऊ है ध्यान दिएर हेर ल तिमीले यो सर्कल लियौ होइन यो सर्कल लिइसेपछि तिमीले के गर्नु भन्दाखेरि छ यसको यो फेस सेलेक्ट गर्नु यति त्यो चलाउनु त आउँछ नि होइन हिजो हामीले सिकिहाल्यौँ यो कसरी चलाउनु यो कसरी चलाउनु भनेर हिजो हामीले सिकिहाल्यौ होइन अहिले चाहिँ के गर यसलाई म्याच गर्ने कोसिस गरेँ है अब यसको ब्याकग्राउन्ड र इनरको अलिकति हामी के गर्छौँ चेन्ज गरिदिन्छौँ कलरहरूलाई होइन यसलाई मात्र हेर्नु मलाई यति हेर ल अब यसको के गरिदिन्छु म अलिकति यसलाई फोकस गर्नको लागि यसको हाइलाइट म अलिकति बढाइदिन्छु म ध्यान दिन, दिन हेर है हाइलाइट बढ्यो नि यसको है यसको हाइलाइट यति गरिदिन्छु र यसको म के गरिदिन्छु अर्को तिम्रो स्याचुरेसन पनि अलिकति बढाइदिन्छ अलिकति यसलाई बुस्ट गराउनको लागि ल यति भइपुग्छ ल हेर कस्तो थियो यस्तो थियो यस्तो भयो हो कि होइन होइन अब यो के भयो भन्दाखेरि तिम्रो यो चाहिँ अहिले तिम्रो एउटा मात्र केमा आयो पछाडिको त्यो भाइलाई हटौँ त्यहाँबाट घर yes. घर परिवार सबै हुनुहुन्छ क्या आज हो यसमा त्यो गर्दाखेरि त्यति साह्रो त्यो पुरै फेसमा भएन नि त त्यो अलिकति साइडमा अर्कै हुन्छ होइन अलिकति भित्रमा चाहिँ अब कलरहरू चेन्ज गर्यो भने अर्कै हुन्छ यो साइडमा अर्कै चेन्ज हुन्छ कलर हो त्यसमा पनि अहिले चाहिँ के गर्ने भन्दाखेरि तिम्रो जुन अहिले मैले यो होल फेसलाई चाहिँ यसरी ट्र्याक गर्न खोजिरहेको छु नि तिमीले त्यस्तैको लागि गर्ने हो भने चाहिँ तिमीले डिफ्रेन्ट डिफ्रेन्ट पोर्सनलाई चाहिँ तिमीले ट्र्याक गर्नुपर्छ क्या अहिले चाहिँ ट्र्याकिङ गर्ने सिस्टम हेर न है ल हेर है त तिम्रो यति हामीले यो कलर चेन्ज गरेको तिम अब यति गरिसकेपछि तिम्रो यहाँनिर छ हेर यो हामी केमा थियौँ विन्डोमा थियौँ यहाँनिर आऊ तिमीले ट्र्याकर भन्ने छ यसमा आऊ त ट्र्याकरमा आयो होइन है ट्र्याकरमा आइसकेपछि के गर्ने तिम्रो यो प्यान टिन्ट जुम रोटेट र यो थ्री डी जति छ नि यो अप्सनहरू यो सबै के गर्नु पऱ्यो मार्क गर्नु पऱ्यो बुझ्यौ नि भनेको मतलब यसले प्यान पनि ट्र्याक गर्छ टिन्ट पनि ट्र्याक गर्छ जुम पनि ट्र्याक गर्छ रोटेसन पनि ट्र्याक गर्छ र थ्री डी स्पेस पनि यसले ट्र्याक गरिदिन्छ है ट्र्याक गर्नको लागि के हुन्छ त्यो भनेको यसले ट्र्याक गरिदिन्छ क्या ट्र्याकिङ गरिदिन्छ तिम्रो प्यान भनेको क्यामेरा यताउता हल्लेको छ भने त्यो पनि ट्र्याकिङ गरिदियो टिल्ट भनेको तल माथि होइन जुम भनेको अघि पछि हुन्छ नि अगाडि र पछाडि त्यो पनि ट्र्याक गरिदिन्छ र रोटेसन अनि तिम्रो पुरै थ्री डी स्पेसै यसले ट्र्याक गरिदिन्छ क्या अब ध्यान दिएर हेर यसलाई के गर्ने तिमीले प्ले गर्ने यसलाई प्ले गर्नुभन्दा अगाडि तिमीले एकचोटि एडिटमा आऊ यो हामीले चेन्ज गरेको थियौ नि तिमीले यतिलाई मात्रै प्ले गरेर हेर त बिग्रियो नि हो कि होइन याद गऱ्यो हो यो यो बिग्रियो नि होइन ध्यान दिएर हेर होइन अब यसको सल्युसनको लागि हामीले ट्र्याकिङ गर्ने हो क्या मैले त्यही भएर आज क्लासमा मैले पहिला पनि भनिरहेको थिएँ नि तिमीलाई त्यो आउँछ आउँछ भनेर आज लगेर यो यो त राम्रो छ नि हो कि होइन हाम्रो सुरु सुरुको त राम्रो छ नि तर पछि हेर्दै जाउ त तिम्रो बिर्गिँदै बिर्गिँदै गयो नि होइन अब यसलाई के गर्ने अरू केही पनि गर्नु परेन तिमीले होइन केमा आऊ कलरमा आऊ तिम्रो ट्र्याकरमा आऊ होइन सबै टिक गरेपछि यहाँनिर छ नि यो जुन यो ट्र्याक फरवार्ड भन्ने ध्यान दिएर हेर है अब यसलाई प्ले गरिदेऊ ट्र्याक फरवार्ड भयो नि होइन यसलाई एकचोटि फेरि ब्याक पनि गरिदि भयो ध्यान दिएर हेर त्यसलाई एकचोटि फरवार्ड र एकचोटि ब्याक गर्ने क्या त्यो कन्फर्म गर्नको लागि अब एडिटमा हो अब यही फुटेजलाई हेरौ तिमीले अघि कहाँ प्रब्लम आएको थियो अहिले आयो प्रब्लम कहीँ छ प्रब्लम छ भयो भयो कि भएन हो कि होइन ल हेर गरेर हुन्छ कि हुँदैन पख त्यो आउँदैछ आउँदैछ कुराहरू आउँदैछ यो बुझ्यौ नि अहिले यति बुझ्यौ ध्यान दिएर हेर है बुझ्यौ नि होइन ल अब यहाँनिर हेर यो यो फुटेज छ होइन यो फुटेजमा म के अरे तरिका यही हो हो होइन तिमीले मलाई यो फुटेजमा के गरेर दिनु पऱ्यो भन्दाखेरि यो जति पनि यो लाइटहरू छ नि यो देखिएको लाइटहरूलाई चाहिँ तिमीले ब्लू लाइट बनाउनु पऱ्यो बुझ्यौ नि यो ब्लु लाइट ब्लू लाइट बनाउनु पऱ्यो कसरी बनाउने भन्दाखेरि तिमी यहाँनिर म तिमीलाई हिट्स मात्रै दिइदिन्छु है यसलाई नै तिमीले डुप्लिकेट गर बुझ्यौ नि अब यहाँनिर आएन भयो यसमा जुनमा बसेर भयो यसमा बसिदेऊ त्यस पछाडि तिमी यो विन्डोमा आऊ होइन आए विन्डोमा आएपछि तिम्रो यो लिने तिमीले बुझ्यौ नि यो चाहिँ यो लिसिएपछि तिम्रो के गर भन्दाखेरि यसको तिम्रो इन्ड फ्रेममा आऊ होइन इन्ट्रेममा आइसकेपछि तिमीले यसलाई के गरिदेऊ माथि लिएर यतिलाई यति गरिदियो होइन त्यस पछाडि के गरे यसको सफ्टनेसहरू यहाँनिरबाट बढाइदियो अलिकति यतिको होइन है, है अब यति भइसकेपछि केमा आऊ तिमी तिम्रो ये अफसेट में आऊ सी ब्लू तीर हाईलाइट अलग बढ़ाई दी भुग भ हाईलाइट हटाई ध्यान दे रही हि एकचोटि भयो लाइट अब यो ब्लू लाइट यसरी भयो होइन यो तिम्रो अझै तिमीले मिलाउनु सक्छ यो भनेको तिम्रो क्रिएटिभ लाइटहरू के जति पनि हामीले फिल्महरूमा देख्दाखेरि देख दे पछाडि लाइटहरू ब्लू कुनै यल्लोहरू देख्छौँ त्यो सबै त्यही सुटिङ गर्दाखेरि नै यल्लो लाइट ब्लू लाइट हालेको हुन्छ भन्ने हुँदैन पछि कलर ग्रेडिङमा पनि मिलाएको हुन्छ कतिपय चिजहरू त्यो आफूले के के चाहिन्छ त्यो अगाडि नै प्रिप्लानिङ गर्नुपर्छ यतापट्टि त्यसो गर्दाखेरि यो मान्छेहरूलाई पनि इफेक्ट पर्दो रहेछ नि त इफ्लेक्ट त अलिअलि तिम्रो जे चिजको पनि रिफ्लेक्सन आउँछ नि आउँदैन त त्यो त रिफ्लेक्सन पऱ्यो हो बुझ्यौ नि अब यसलाई तिमीलाई त्यो ज्यादा एकदम म्याक्सिमम जस्तो तिमीलाई लाग्यो भने तिमीले के गर्न सक्छौ यसको सफ्टनेस बढाउन सक्छौ नि बुझ्यौ नि सफ्टनेसले के गर्छ तिम्रो एकदम मजाले त्यो धेरै सार्पनेसहरू ल्याउँदैन क्या एजहरूमा अघिभन्दा राम्रो आयो नि हो किन अब यति भइसकेछ अहिले हेर अब तिमीले यसमा त गऱ्यौ होइन तर अब यहाँ गर्दाखेरि त खै त यसमा प्ले गर्दाखेरि हेर राम न राम्रोसँग मिलेर आएन नि यहाँनिर छैन पछाडि होइन ट्र्याक भएको छैन नि त यो होइन यहाँ फ्रन्टमा जाने तिमी फेरि कलरमा आऊ अनि यसलाई ट्र्याक गरिदेऊ तिमीले बुझ्यौ नि होइन एकचोटि फेरि ट्र्याक फरवार्ड गरिदियो ल हेर अब चेन्जेस हेर अघिको र अघिकोमा तिम्रो यो लाइटहरू हेर यहाँ चाहिँ जस्तो थियो त्यत्तिकै ठाडो बसेको थियो अनुसारले मुभ भएको थिएन अब अहिले हेर क्यामरा अनुसारले मुभ भयो नि देख्यौ रियलिस्टिक हँ बुझ्यौ नि एकचोटि तिमी आफै ट्रायक गर तिमीलाई मजा आउँछ क्या अब यो यहाँनिर अर्को यो त्यो अँ जुन अब यो मान्छेहरू हुन्छ नि अब फिल्मको प्रायः जस्तो अब फिल्ममा गीतमा अब हिरो हिरोइनलाई एट्रेक्ट गर्नु नि त्यसको अनरहरू अब होइन एउटै त एकैचोटि त हुँदैन होला त्यो त अब फाल्टो फाल्टो गर्नुपर्ने होला होइन कसरी तिम्रो क्लोथमा छ भने मान्छेको अनुहार छुट्टै नै तिमीले ट्र्याक गर्नु पऱ्यो तिम्रो लङ सर्टमा छ भने मान्छेको यो साइडको जुन सेप आउँछ नि मान्छेको सेपलाई ट्र्याक गर्नु पर्यो त्यो आफूलाई के के चाहिन्छ ट्र्याक गर्ने अनि चेन्जेस गर्ने हो क्या अहिले मैले अहिले एउटालाई गरेर देखाएँ यही हो चिज पछि अरूलाई गर्न तर त्यसमा चाहिँ मल्टिपल युज हुन्छ क्या बुझ्यौ नि अब यहाँनिर छ अर्को कुन यहाँ हेर यो क्लोजमा भयो होइन अब यो अलिकति टाढा भयो नि यो टाढाकोमा अनुहारलाई मात्रै कहिले पनि लिनै पर्दैन कुनै पनि सर्टमा बुझ्यौ नि त्यसमा तिम्रो त्यो अनुहार फोकस हुँदैन क्या उसको बडी जे चिजलाई फोकस हुन्छ कलर करेक्सन भनेको फोकस गर्ने हो क्या तिम्रो स्टोरीलाई फोकस गर्ने चिज हो यहाँनिर अनुहारलाई टिलिकटलको यतातिर भन्दा पनि अब यहाँनिर केमा फोकस छ भन्दाखेरि यो बुढो मान्छे यता छ यो केटी छ नि अब यहाँ फोकस केटीलाई गर्नु गर्नुपऱ्यो यो बुढो मान्छेलाई चाहिँ अलिकति डिफोकस गर्नुपऱ्यो भने के गर्ने त्यही अहिले जस्तै ट्र्याकिङ गर्ने त्यो गरेर देखाउ मलाई है तिमीले बुझ्यौ नि यो फुटेजमा यो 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 केटी मान्छेलाई चाहिँ तिमीले फोकस गर होइन अनि यसलाई चाहिँ डिफोकस गर्नु अब यहाँनिर अघि तिमीले सोधिरहेको थियौ नि पेन्टुल जसरी युज गरेर ट्र्याक गर्न मिल्छ कि मिल्दैन भनेर सोधिरहेको थियौ त्यो मजाले मिल्छ हेर है त यो फुटेजमा आऊ होइन फुटेजमा आइसिसी विन्डोमा आऊ यहाँनिर टुल छ नि पेन टुल बुझ्यौ नि पेन्टुल लिऊ होइन त्यस पछाडि सेलेक्सनतिर लगाएको थियौँ मिलाएर है मैले त रफली गरेको छु एकदम डिटेलमा गर्नुपर्छ भयो नि होइन अब यहाँनिर अल्ट्यास गर अर्को एउटा थपिदियो नोट अब यति भइसकेपछि ध्यान दिने अब यसलाई म के गरिदिन्छु यसको पुरै कलरै चेन्ज गरिदिन्छु म ल अहिलेलाई तिमीले जे गर्न पनि पाए नि त अहिले म यसलाई यो कलरको बनाइदिन्छु होइन त्यसपछि यसको सफ्टनेस अलिकति बढाइदिन्छु म यतिको अब यहाँनिर हेर ट्र्याकरमा आऊ ट्र्याकरमा आइसकेपछि तिमीले यसलाई के अरे ब्याक ट्र्याक गरिदियो अनि फेरि एकचोटि के गरे यसलाई फरवाड ट्र्याक गरिदिऊ बुझ्यौ नि अब के निर आऊ एडिट रुममा आऊ ध्यान दिएर हेर प्ले गरेर हेर अब भयो तिमीले के खोजेको आयो क्या माल हँ भयो बुझ्यौ नि अब तिमीले अस्ति नैदेखि मलाई धेरैचोटि तिमीले सोधिरहेको थियौ नि अब के गर्ने भन्ने कुरा थाहा भयो अब खिचेको फुटेजमा अनुहारमा हुँदैन त्यो कहिले पनि हुँदैन त्यो अनुहारतिर जाँदैन जो तिम्रो अनुहारलाई हेर्ने भने जहिले पनि क्लोज र मिड सर्टमा हो बुझ्यौ नि तिम्रो क्लोज र मिड सर्टमा चाहिँ अनुहारलाई हेर्ने टाढामा छ अनि त्यो कहिले पनि त्यो हेर्नै पर्दैन थियो तिम्रो अनुहारमा तिमीले केही गर्नै सक्दैनौ त्यो बेलामा किनकि जुन जति तिमीले खोज्छौ त्यसको त्यो सार्पनेसमै पुगे हुँदैन त्यहाँ बुझ्यौ नि धेरै चिजहरू छ पख पख आउँदैछ ल यो यो ट्र्याकिङको यो चिजहरू यो सबै गरेर मलाई पठाउ है तिमीले पुरै ट्र्याक गरेर यो तिम्रो भिडियो खिचेर वाट्सएपमा पठाउनु मलाई बुझ्यौ नि ल आजलाई यति अरू अब भोलि अरू योभन्दा अलि राम्रो भोलि होइन पर्सि क्लासमा योभन्दा बेटर हेर्छ है त ल ल भाइ